हेलो साथीहरु, आज हामी बर्दियाको कृष्णसारका छौँ। हेर्नुहोस् कति धेरै कृष्णसारहरू छन्। हामी कृष्णसारको पछाडि पछाडि गएका छौँ। हेर्नुहोस् कति धेरै कृष्णसार छ, अनि हेर्नुहोस् कति धेरै बयरहरू छ कृष्णसारमा, अनि हेर्नु कति धेरै कृष्णसारहरू दौडिया छन् लाइनमा। हेर्नुहोस् त, अनि हेर्नु मेरो दिदी अगाडि अगाडि गइराख्नु भएको छ, अनि मेरो ठुलो मामु बन्टी बिराख्नु भएको छ। अनि हेर्नुहोस् साथीहरू, मलाई बयरको काँडाले कोप्यो। हेर्नुहोस् कति धेरै पाकेको रातो बयरहरू छ। माइजूले बयर टिप्दै हुनुहुन्छ। यो कृष्णसारको भ्यू टावर हो। हेर्नुहोस् कति धेरै बयर छन्। हामी कृष्णसारको नजिक जाँदैछौँ। धन्यवाद।